नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। बलात्कारको कानून अत्यन्त कडा बनाउनु पर्नेमा सांसदहरूको जोड। दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिन सुझाव। स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई दिगो विकास समितिको निर्देशन। खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञसँग छलफल। बुधबार शेयर बजार नेप्से 31 अङ्कले घटेर परिसूचक 1893 अङ्कमा 84 करोड 37 लाख रुपैयाँको मात्रै कारोबार। अमेरिकी सांसदहरूद्वारा बन्दुक नियन्त्रण सम्बन्धी ऐतिहासिक द्विपक्षीय विधेयकमा सहमति। मानसिक स्वास्थ्य कोष अरबौं डलर उपलब्ध गराउने नयाँ विधेयकको लक्ष्य। र एसएससी महिला टी20 च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले बलियो टोली युएईको सामना गर्ने। अर्को सेमी फाइनलमा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा हुने। सुरु गरौं कानून तथा मानव अधिकार समितिको बैठक सम्बन्धी समाचारबाट। बलात्कारको घटनामा कडाभन्दा कडा कानून बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानूनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानूनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। 10 वर्षभन्दा तलको बालिकाहरूको हकमा त म त के भन्छु भनेदेखि हुन त अब हाम्रो शान्तिको देश, बुद्धको देश, हाम्रो कानुनमा मृत्युदण्ड छैन, जन्म कैद भनेर भन्छौँ है। त मलाई बालिकाहरूलाई जबरजस्त चाहिँ बलात्कार हुनेहरूलाई त मृत्युदण्डै दिनुपर्छ, मेरो व्यक्तिगत विचार है। यसमा चाहिँ मलाई त्यो लाग्छ, त्यो फिल हुन्छ कि किन भन्दा त्यो नृशंस तरिकाले बलात्कार गरेर हत्या गरे हुन्छ फेरि। त्यसो हुँदाखेरि यो विषयमा कडाभन्दा कडा नै हुनुपर्छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले बलात्कारको घटनामा मिलापत्र गराइनु आपत्तिजनक कुरा भएको भन्दै मिलापत्र गराउनेलाई पनि सजायको दायरा बढाउनु पर्नेमा जोड दिनुभयो। सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यो कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था। दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलिक मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा बालिग भएपछि यहाँ अलिक थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ। बालिग भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिन पाउने गराउँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले बलात्कारको घटनामा उजुरी लिन हदम्याद राख्नु नहुने बताउनुभयो। अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखेको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि, अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नबाट उन्मुख हुन्छ। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानुनी व्यवस्थाको समयसीमा अपर्याप्त रहेको बताउनुभयो। उहाँले यौन हिंसाको सुनवाई गर्ने द्रुत न्याय प्रणाली हुनुपर्नेमा जोड दिनुभयो। जबरजस्ती करने संशोधन जुन इजुरी दिने म्याद जुन अपराध संहिता ऐन 2074 को दफा 229 अनुसार यदि कसैलाई जबरजस्ती करनी गरेको छ भने पीडितले त्यो कसुर भएको मितिले 1 वर्षभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भनेको छ। यसैमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, किनभने यो समय चाहिँ अपर्याप्त छ। नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले बलात्कारको झुटो उजुरी दिने र पछि फिर्ता लिनेलाई पनि सजायको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उजुरी दिने पछि होइन भनेर फिर्ता लिने
यसलाई पनि हामीले केही चाहिँ सजाय राख्नुपर्छ भन्ने मेरो यो पनि भनाइ छ। अनि अर्को कुरा जुन फसाउने गरिन्छ स्वच्छ व्यक्तिलाई पनि अरू रिस लिएर उसलाई चाहिँ फसाउन खोजिन्छ, यो फसाउनेहरूलाई पनि यो त्यो किसिमको सजायको व्यवस्थापन हुनुपर्छ भन्ने छ। नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापाले अपराधीलाई कारावासभित्र पनि श्रम शिविरमा राख्नुपर्ने धारणा राख्नुभयो। बलात्कारको घटना न्यूनीकरण गर्न संस्थागत सुधार गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समिति निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जाबारे विषय र विज्ञ सरकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोड म्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको हो। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापतित्व गर्नुभएका वामदेव गौतमले सीमावर्ती भारतीय बजारमा इन्धनको तस्करी भइरहेको भन्ने सम्बन्धमा जनगुनासो आएकोले सोबारे तत्काल अध्ययन र छानबिन गर्न नेपाल आयल निगमलाई निर्देशन दिनुभयो। को तस्करी हुने गरेको व्यापक जनगुनासोको सम्बन्धमा तत्कालै अध्ययन र छानबिन गरी समस्या समाधान गर्न यस समिति नेपाल आयल निगमलाई निर्देशन दिन्छ। समितिले खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञ सुमन बस्नेतसँग छलफल गरेको हो। नेपाल बार एसोसिएसनले ठगी आरोपको मुद्दा खेपिरहेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरोटीमा छोड्ने योजना बनाइरहेको सार्वजनिक भएको अडियो प्रकरणको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। मंगलबार एक सञ्चार माध्यमबाट ठगी आरोपित सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई घुस खाएर धरौटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको संवाद सार्वजनिक भएको थियो। सोही संवादलाई लिएर बारले सो प्रकरणको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरी कसैको संलग्नता पुष्टि भएमा कसुरदारलाई कानूनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको छ। प्रसाद पोखरेल र माननीय न्यायाधीश राजकुमार कोइराला बीचको जुन संवाद हो त्यो संवादले हामीलाई कस्तो बार त एउटा कस्तो निकाय हो भने वाच ड्रग हो हैन, त्यो वाच ड्रग हुँदाहुँदै पनि कारबाही गर्न सक्ने निकाय त होइन। त्यसकारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुरदार ठहरिनु भयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनालले व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको बताउनुभयो। उहाँले एसोसिएसनमा आबद्ध व्यक्तिहरूमा रहेको त्यस प्रकारको प्रवृत्तिलाई निस्तेज गर्ने उल्लेख गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले दक्षिण एसियाका 4 देशबीच भएको BBIN सन्धिका कारण इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गर्नुपरेको बताउनु भएको छ। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बुधबारको बैठकमा बोल्दै सचिव सिग्देलले भुटान, बंगलादेश, भारत र नेपालका बीचमा भएको BBIN सन्धिका कारण इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गर्नुपरेको बताउनु भएको हो। उहाँले दक्षिण एसियामा सिमलेस ट्रान्सपोर्ट गर्ने सम्झौता भएको र त्यसो गर्दा अंग्रेजी भाषाका अंकहरू सबै देशका संयन्त्रहरूले पढ्न सक्ने हुनाले अंग्रेजी भाषा राखिएको बताउनुभयो। सचिव सिग्देलले नेपाली भाषा पढ्ने सफ्टवेयरहरू उपलब्ध नहुने भएकाले पनि त्यसो गरिएको स्पष्ट पार्नुभयो। नेपाल चाहिँ जस्तो दक्षिण एसियामा पनि BBIN भनेर 4 वटा देशको बहुपक्षीय चाहिँ पक्ष राष्ट्र सन्धिको मार्फतबाट बहुपक्षीय पक्ष राष्ट्र छ। अब सिमलेस ट्रान्सपोर्ट जस्तो युरोपियन युनियन भित्र पनि एउटा देशको गाडी अर्को देशमा जाने सिमलेस ट्रान्सपोर्ट खालको चाहिँ सोच बनाएर BBIN सम्झौता भएछ। त्यो सम्झौताले हाम्रो नेपाली प्लेटमा भएका चिजहरू पनि अङ्ग्रेजी अङ्क हुँदाखेरि सबै देशमा सहजै पढ्न सक्ने र त्यहाँको पनि अब अहिले यो डिजिटलाइज मेकानिजमले त्यहाँको संयन्त्रले पनि रिड गर्न सक्ने। उहाँले इम्बोस नम्बर प्लेट बनाउन 2073 सालमा सम्झौता गरिएको र सम्झौता गर्दा सम्बन्धित कम्पनी कालो सूचीमा नपरेको बताउनुभयो। सम्झौता पश्चात कालो सूचीमै परे पनि तत्काल ठेक्का सम्झौता रद्द नहुने कानुनी व्यवस्था रहेको उहाँले उल्लेख गर्नुभयो। तत्काल ठेक्का चाहिँ रद्द गरिँदैन, अरू नै कहीँको चाहिँ कालो सूची परेको हो। तर हाम्रो चाहिँ यहाँको चाहिँ निर्माण अथवा यहाँको सप्लायर चाहिँ कालो सूची हाम्रो कन्ट्र्याक्टको कारणले परेको होइन। त्यसकारणले त्यतिखेरको कन्ट्र्याक्ट साइन गर्दाको अवस्थामा कालो सूचीमा थिएन, त्यो भएर बाधा परेन, ठेक्का सम्झौता भएको हो। यो चाहिँ 73 सालमा ठेक्का सम्झौता भएको। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले इम्बोस नम्बर प्लेट बनाउनका लागि सरकारको पैसा खर्च नहुने बताउनुभयो। उहाँले सम्झौता अनुरूप 25 लाख सवारी साधनमा प्रति साधन 2500 रुपैयाँदेखि 3600 रुपैयाँसम्म इम्बोस नम्बर प्लेट बनाइने बताउनुभयो। सो बापत करिब 7 अर्ब 39 करोड रुपैयाँ पैसा उठे पनि कम्पनीले करिब 4 अर्ब 68 करोड रुपैयाँ लिने र करिब 2 अर्ब 40 करोड रुपैयाँ सरकारको राजस्व उठ्ने जानकारी दिनुभयो। नेपाल सरकारको यो परियोजनाबाट टोटल चाहिँ उठेको 30% पैसा चाहिँ रेभिन्यूको रूपमा नेपाल सरकारले करिब 2 अर्ब 2.5 अर्ब जति पैसा हुन्छ। त्यो 2 अर्ब 40 करोड जति छ। त्यो पैसा चाहिँ नेपाल सरकारले रेभिन्यूको रूपमा राख्छ र यो मूल्य निर्धारण त्यही अनुसार भएको छ। महानिर्देशक घिमिरेले विश्वमा 95% मुलुकमा इम्बोस नम्बर प्लेट जडान भइसकेको बताउनुभयो। उहाँले दक्षिण एसियामा नेपालमा मात्रै इम्बोस नम्बर प्लेट जडान नभएको उल्लेख गर्दै इम्बोस नम्बर प्लेट जडान गर्नु आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनले आफ्नो पार्टीको अपमान गरेको आरोप लगाउनु भएको छ। बुधबार समाजवादी प्रेस संगठन नेपाल जिल्ला शाखा काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनकै कारण आफ्नो पार्टीले ल्याउने जति सीट र मत प्राप्त गर्न नसकेको दावी गर्नुभयो। सम्मानित नेता खनालले अहिले 9 लाख मतदाता पार्टीमा रहेको भने पनि त्यो भन्दा संख्या झण्डै 20 लाख रहेको दावी गर्नुभयो। उहाँले अहिलेको स्थानीय तह सदस्य निर्वाचनमा प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्दै देशको हितको लागि नमुना काम गर्नुपर्ने बताउनुभयो। जति उपलब्धिहरू प्राप्त गरेका छौं त्यो उपलब्धिलाई दृढतापूर्वक रक्षा गरेर त्यसलाई अधिकतम रूपले एउटा चाहिँ देश, जनता, राष्ट्र परिवर्तन र समाजवादको हितमा हामीले प्रयोग गरेर अगाडि जानुपर्छ। र कमेडहरू थोरै संख्या हुनुहुन्छ तर तपाईहरु आगोको फिल्मको जस्तै हो। सम्मानित नेता खनालले रुस र युक्रेनको युद्धका कारण देखाउँदै सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरुद्धमा आफ्नो पार्टी रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी मूल्य वृद्धिको पक्षमा नरहेको भन्दै सरकारले अविलम्ब मूल्य वृद्धिका बारेमा हेरफेर गर्नुपर्नेमा जोड दिनुभयो। सम्मानित नेता खनालले सरकारले कुनै बहाना नबनाई जनतालाई राहत दिनुपर्ने बताउनुभयो। अब तेलको मूल्यमा व्यापक वृद्धि भएको छ अहिले, जसले गर्दा अब सेवामा वृद्धि हुन्छ, हर चीजमा
अब मूल्य वृद्धि हुन्छ हेर्नुहोस्। यसका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। यो मूल्य वृद्धिले जनताको ढाड सेक्छ। नेकपा एकीकृत समाजवादी यो मूल्य वृद्धिका पक्षमा छैन। अविलम्ब सरकारले यो मूल्य वृद्धिको बारेमा हेरफेर गर्नुपर्छ, जनतालाई सहुलियत दिनुपर्छ भनेर हामीले दृढतापूर्वक हामीले माग गर्नुपर्छ। सम्मानित नेता खनालले नेपालको सीमा अंकित गर्ने कुरामा आवाज उठाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले फोहोरको समस्या समाधानका लागि अविलम्ब आवाज उठाउनु पर्ने र आम जनताले निर्वाचन लड्न सक्ने अवस्था आउन आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका कार्यकर्ताहरूले मूल्य वृद्धिको विरोधमा कैलालीको धनगढीमा सरकारी गाडीहरू सञ्चालनमा अवरोध गरेका छन्। नेकपा एमाले सम्बद्ध अनेरा सोभियु र राष्ट्रिय युवा संघ नेपालले आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सरकारी सवारी साधन सञ्चालनमा अवरोध गरेका हुन्। युवाहरूले आन्दोलनका कार्यक्रम अन्तर्गत सरकारी सवारी साधन चलाएर कार्यालय जाने कर्मचारीहरूलाई ठाउँ ठाउँमा रोकेर चाबी खोसिदिएका छन्। धनगढीको एलएन चोकमा धनगढी उपमहानगरपालिका प्रदेशसभा सचिवालय पूर्वाधार विकास मन्त्रालयका गाडी र 25वटा सवारी सरकारी मोटरसाइकल नियन्त्रणमा लिएको राष्ट्रिय युवा संघ धनगढी नगर कमिटी संयोजक अभिषेक नाथले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका सवारी साधन 5 बजेपछि मात्र छाडिएको थियो। यसैगरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुको त्रिवी जिल्ला कमिटीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा प्रदर्शन गरेको छ। बुधबार बिहान 8:30 देखि 9:30 बजेसम्म अनेरा सोभियुले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै मुखमा कालोपट्टी बाँधेर सांकेतिक विरोध गरेका हुन्। मूल्य वृद्धि फिर्ताको माग राख्दै प्लेकार्ड बोकेर सरकार विरुद्ध मौन आन्दोलन गरेको हो। अनेरा सोभियुले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभएसम्म निरन्तर विरोध गर्ने जनाएको छ। सर्वोच्च अदालतले क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आपतकालीन अन्तरिम आदेश जारी गरेको छ। वातावरण कानून समाजले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले सरकारले हालै गरेको ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को संशोधन कार्यान्वयन नगर्न सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले मापदण्ड संशोधन गरी घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको थियो। प्रधान सेनापति प्रभुराम शर्मा र लेबनानका राष्ट्रपति मिचेल अनबीच भेटवार्ता भएको छ। लेबनानको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति शर्मा र लेबनानका राष्ट्रपति बीच बुधबार भेटवार्ता भएको हो। भेटमा लेबनानका राष्ट्रपति आउनले नेपाली शान्ति सेनाहरूको योगदान, विशेष गरी लेबनानमा शान्ति स्थापनाका लागि 31 नेपाली शान्ति सेनाले गरेको योगदानको प्रशंसा गर्नुभयो। साथै उहाँले स्थानीय समुदाय र नेपाली शान्ति सेनाबीचको उत्कृष्ट सम्बन्ध, पर्यावरण संरक्षण र अन्य सामुदायिक परियोजनामा नेपाली शान्ति सेनाले पुर्याएको योगदानको पनि प्रशंसा गर्नुभएको थियो। भेटमा प्रधान सेनापति शर्माले नेपालका राष्ट्रपतिको तर्फबाट लेबनानका राष्ट्रपति तथा लेबनानी जनतालाई पठाउनु भएको सद्भावना सन्देश जानकारी गराउनु भई लेबनानी सरकारले नेपाली शान्ति सैनिकलाई गरेको समर्थन तथा सहयोगका लागि राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्नुभयो। गएको असार 4 गतेदेखि लेबनानको 5 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति शर्मा आज नै भ्रमण दलसहित सिरिया प्रस्थान गर्नुभएको छ। स्वास्थ्य बीमा गरेका नागरिकको उपचार रकम सरकारले असार 20 गतेसम्म भुक्तानी नगरे 2 अस्पतालले उपचार सेवा बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार बीएनबी र नोभेल मेडिकल कलेजले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले स्वास्थ्य बीमा गरेका बिरामीले उपचार गरेको रकम असार 20 गतेसम्म भुक्तानी नगरे उपचार सेवा बन्द गर्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै बीएनबी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले सरकारले असार 20 गतेसम्म रकम भुक्तानी नगरे स्वास्थ्य सेवा बन्द गर्ने बताउनुभयो। सञ्चालक प्रसाईले सरकारले ल्याएको बीमा नीतिमा जनतालाई सबै कुरा निशुल्क भनेर भ्रम छरिएको उल्लेख गर्नुभयो। सरकारले अहिले स्वास्थ्य बीमामा छुट्याएको रकममध्ये 3 अर्ब बीएनबीलाई दिए पूर्वका 32 लाख जनतालाई घरसम्म नै एम्बुलेन्स सेवा पुर्याउने गरी उपचार हुने उहाँको भनाइ छ। मेची अञ्चलमा मलाई सालको 3 अरब देऊ न। मेची अञ्चलको 32 लाख जनता छन्। ल्याएर उपचार गरेर घरमा पुर्याइदिने काम मेरो। देऊ न मलाई 3 अरब।
सञ्चालक प्रसाईले सरकारको नीतिले गर्दा आगामी 5 वर्षमा नेपालमा सञ्चालनमा रहेका निजी अस्पताल बन्द हुने दावी गर्नुभयो। गोविन्द केसीले अनसन बसेर ल्याएको पछिल्लो चिकित्सा शिक्षा ऐनका कारण यी सबै कलेज बन्द हुने तर्खरमा रहेको उहाँको दावी छ। यो जुन चिकित्सा शिक्षा ऐन गोविन्द केसी अनसन बसेर जुन चिकित्सा शिक्षा ऐन आयो त्यो एउटा मिसनका साथ आएको थियो। त्यसले के गर्यो भन्दाखेरि देशमा भएका 137वटा नर्सिङ कलेज बन्द गर्यो। 150वटामा 137वटा बन्द गर्यो। अब 137वटा नर्सिङ कलेज बन्द भइसकेपछि नर्सिङ नेपालमा पढ्न नपाउने, भएका नर्सहरू विदेश जाने, केही नर्सहरू बुढा हुने होइन, केही नर्सहरू आकस्मिक रूपमा मर्ने हुन्छ नि त। गर्दै गएपछि अब तपाईँको चाहिँ अबको 5 देखि 7 वर्षमा यहाँ भएका नर्सहरू सिद्धिन्छ। पटक नभएपछि त सिद्धियो। उहाँले नेपालमा नर्सिङ पढाइ नहुने र भएका नर्स विदेशतर्फ जाने क्रम बढेपछि 5 वर्षपछि नेपालले भारत वा अन्य तेस्रो मुलुकबाट नर्स ल्याउनु पर्ने जिकिर गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। महँगो डिजेल र मल समस्याका कारण कैलालीका किसानहरू निकै समस्यामा परेका छन्। किसानलाई वर्षे बाली धान रोपाई महँगो भइरहेको छ। कैलालीमा अहिलेसम्म पानी नपर्दा रोपाईमा निकै समस्या भइरहेको छ। असार पहिलो सातासम्म धान रोपाईमा कैलालीका किसान फाटफुट व्यस्त देखिन्छन्। कैलालीका अधिकांश किसानहरू आकाशे पानीको भरमा धान रोपाई गर्ने गर्दछन्। तर असारको दोस्रो साता सुरु भइसक्दा समेत मनसुन सुरु नहुँदा यहाँका किसान आकाश हेरेर बस्नुपर्ने बाध्यता छ। पानी नपर्दा खेतमा राखेको धानको ब्याड तथा दुःख गरेर रोपेको कतिपय स्थानका खेतका धान पनि सुक्न थालेको छ, जसले गर्दा महँगो डिजेल प्रयोग गरेर बोरिङबाट सिँचाइ गर्नुपर्ने किसानको बाध्यता छ। पानी समस्या बिहार लगाना खेत बसते हुई सब बने लगा के सेकत यार समस्या वही ते बा हमार। मानो रोपेर मुरी फलाउने आशामा रहेका किसानहरू बोरिङ गरेर सिँचाइ गर्नुपर्ने बाध्यता हो। तर सरकारले रोपाईको बेला नै डिजेलमा प्रति लिटर 27 रुपैयाँ मूल्य वृद्धि गरेको छ। डिजेलमा भएको मूल्य वृद्धिको प्रत्यक्ष मारमा किसानहरू परेका छन्। केही सुविधा छैन हाम्रो। जैसे धान बेच्छौँ हामी यति सस्तोमा हामी, अब डिजल किन्छौँ यति महँगोमा, केही सुविधा पाए छैन हामी। सरकारले आफूहरूको समस्या कहिल्यै बुझ्न नसकेको किसानहरूको गुनासो छ। न त उनीहरूले समयमै मल प्राप्त गर्न सकेका छन्, न त सरकारी तौरबाट पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिमा केही राहत पाउन सकेका छन्, जसको कारण यसपालि किसानहरूलाई धान रोपाईमा लागत खर्च निकै बढेको छ। डिजेलको मूल्य वृद्धि, मलखाद अभावका कारण समयमा धान रोपाई हुन सकेको छैन, जसले गर्दा मेहनत अनुसार उत्पादनमा कमी हुने चिन्ताले किसानहरूलाई सताएको छ। त्यो चाहिँ महँगो भयो, हाम्रो लागत चाहिँ बढी भयो। त्यो हाम्रो अन्न बालीको चाहिँ हाम्रो किसानहरूको रेटै हुँदैन, एकदम कम। सबै चिजको मूल्य भइराखेको छ, तर धान गहुँको चाहिँ एकदम कम हुँदै गइराखेको। स्थानीय प्रदेश होस् या केन्द्र सरकार सबैले वर्षेनी आफ्नो प्राथमिकतामा कृषिलाई राखेर बजेट ल्याए पनि वास्तविक किसानको हातमा त्यो पुग्न सकेको छैन। किसानहरूले वर्षेनी मलको अभाव झेल्नु परेको छ, यसतर्फ सरकार गम्भीर भएको देखिँदैन। सरकारले कृषिमा गरेको अर्बौंको लगानी बालुवामा पानी जस्तै भएको छ। न त किसानहरूले सिँचाइ प्राप्त गर्न सकेका छन्, न त मल, बिउ या उत्पादनमा अनुदान नै, जसको कारण मेहनत अनुसारको उत्पादन नहुँदा किसानहरू कृषि पेसाबाट पलायन हुन खोज्दैछन्। वार्षिक अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यतामा रहेको यो अवस्थाको अन्त्य गर्दै युवालाई पनि कृषि पेसामा आबद्ध गराउन गम्भीर भएर लाग्नुपर्ने जरुरी देखिन्छ। बागमती टेलिभिजनका लागि धनगढीबाट सरस्वती छेत्रीको रिपोर्ट। अब आर्थिक समाचार।
लामो समयपछि मंगलबार बढेको शेयर बजार बुधबार भने दोहोरो अङ्कले घटेको छ। नेप्से 31.21 अङ्कले घटेर परिसूचक 1893.53 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घट्दा बीमा, विकास बैंक, जलविद्युत र लघुवित्त समूहको शेयर उच्च अङ्कले घटेको छ। बुधबार नेप्सेसँगै कारोबार रकम पनि निकै घटेको छ। 229 कम्पनीका 30,34,483 किता शेयर 84,37,73,459 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.94 अङ्कले घटेर 369.15 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै नोबेल बैंकको 3,39,00,000 रुपियाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै अप्पर मार्दी हाइड्रो कम्पनीको शेयर 6.5% घट्दा आधी खोला लघुवित्त र ग्लोबल आइएमए समुन्नत स्किमको शेयर 10% बढेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उद्योगी व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने उहाँको भनाइ थियो। इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। त्यसकारण हामी सबै सतर्क रहौँ कि हाम्रा प्रब्लम के हुन्, हामीले कसरी एड्रेस गर्नुपर्छ भन्ने कुराहरूमा आफ्नो ठाउँमा त्यति भयो भने हामी हाम्रो अर्थतन्त्रलाई ठाउँमै राख्न सक्छौँ, हामी राम्ररी अगाडि बढाउन सक्छौँ। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको बताउनुभयो। उहाँले मौद्रिक नीति राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याइने बताउनुभयो। सबै कुराको चाहिँ सोल्युसन होइन, जादुको छडी होइन। मौद्रिक नीतिले अघि विश्वासजीले प्रस्तुत गरिराख्नु हुँदा खास गरी नेपाल राष्ट्र बैंकको अब्जेक्टिभहरू जे छ, गोलहरू जे छ, तिनलाई हेरेर ल्याउने हो। हाम्रा अगाडि एक खालको आउटलाइन राज्यको बजेटले दिइसकेका छ। गभर्नर अधिकारीले गत वर्षको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनको लागि ल्याएको पनि केही क्षेत्रमा असर परेको स्वीकार गर्नुभयो। उहाँले मौद्रिक नीति बनाउँदा वा कुनै काम गर्दा सुधार गर्ने कुरा छोड्यो भने समस्या आउने भन्दै मौद्रिक नीति सुधार भएर आउने संकेत गर्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। बुधबार राष्ट्रिय संसद अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेकाले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने दावी गर्नुभएको हो। उहाँले श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित गराउनुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक थानीले अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भन्दै भएको महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने उहाँको भनाइ छ। उहाँले नेपाल आयल निगम प्रति सिलिन्डर 751 रुपियाँ घाटा खाएर एलपी ग्यास बिक्री गर्न बाध्य भइरहेको भन्दै ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गर्नुभयो। 45,000 मेट्रिक टन आयात भएको छ, जेठमा आएर 48,000 मेट्रिक टन आयात भएको छ भनेपछि एलपी ग्यास खपत बढिरहेछ कि अहिले पनि बढिरहेछ। डरलाग्दो अवस्था हो यो। आज एलपी ग्यासको कुरा गर्नुहुन्छ भने नेपाल आयल निगमले प्रति सिलिन्डर 751 रुपियाँ प्रति सिलिन्डर घाटामा खाएर बेचिरहेको अवस्था छ।
कार्यकारी निर्देशक थानीले मुलुकको अर्थतन्त्रको विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। समितिको बैठकमा सांसदहरूले विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारले विद्युतको महसुलमा कम गर्न आवश्यक रहेको बताएका छन्। रामायण सर्किटमा सञ्चालन हुने भारतीय रेल बिहिबार नेपालको धनुषाको जनकपुर धाम आउने भएको छ। भारत गौरव पर्यटक रेल नाम दिएको रेल भारतीय पर्यटक बोकेर मंगलबार साँझ भारतीय समय अनुसार साँझ 5:30 बजे नयाँ दिल्लीको सफदरजंग रेलवे स्टेशनमा प्रस्थान गरेको छ। सो रेल भारतको अयोध्या नन्दीग्राम हुँदै बिहिबार जनकपुर धाम आउने नेपाल रेलवे कम्पनीको महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिनुभयो। जनकपुर धामबाट सीतामढी, बनारस, प्रयागराज, त्रिकुट, पञ्चवटी, नसिका, हम्पी, रामेश्वरम, काँचीपुरम, भद्राचलम हुँदै उक्त रेल पुनः दिल्ली फर्किनेछ। भारतीय राजदूतावासको समन्वयमा भारत गौरव पर्यटक रेलमा करिब 500 भारतीय पर्यटक जनकपुर आउनेछन्। ती पर्यटकले जनकपुर धामका विभिन्न धार्मिक स्थलको भ्रमण गर्ने कार्यक्रम छ। भारतीय राजदूतावासका अनुसार सो रेलको प्रत्येक डिब्बामा भारतीय स्मारक, नृत्य, परिकार, पोशाक, पर्व, वनस्पति तथा जीवजन्तु, योग, लोकल जस्ता भारतको कला, संस्कृति, परम्परा, सम्पदा लगायत झल्को देख्न पाइन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सांसदहरूले बन्दुक नियन्त्रण सम्बन्धी ऐतिहासिक द्विपक्षीय विधेयकमा सहमति जनाएका छन्। सांसदहरूको समूहले उफल्डे, बफेलो र टेक्सासमा हालै भएका नरसंहारका घटनापछि बन्दुक नियन्त्रण सम्बन्धी बहुप्रतीक्षित द्विपक्षीय विधेयकमा सहमति जनाएका हुन्। बफेलो, न्युयोर्क र टेक्सासमा हालै भएका गोलीकाण्डमा 31 जना स्कुले बालबालिका मारिएका थिए। मानसिक स्वास्थ्य एवं विद्यालय सुरक्षा विधेयकले कानूनको पालना गर्ने बन्दुक मालिकहरूमाथि कुनै अंकुश नलगाएको तर अविवेकी रूपमा बन्दुक चलाउन सक्ने ठानिएका व्यक्तिहरूबाट बन्दुक फिर्ता लिने व्यवस्था गरेको छ। नयाँ विधेयकले मानसिक स्वास्थ्य कोषमा अरबौं डलर उपलब्ध गराउने लक्ष्य लिएको छ। विधेयकमा सहमति भएसँगै लामो समयदेखि बन्दुक हिंसाबाट पीडित अमेरिका अब त्यसबाट केही हदसम्म भए पनि मुक्त हुने विश्वास गरिएको छ। बन्दुक हिंसाका राजधानीका रूपमा दुर्नाम कमाएका वाशिंगटन डीसी, शिकागो, लस एन्जलस, डेट्रोइट र न्यू अर्लिन्समा अब नरसंहार नहुने आशा पनि गरिएको छ। टर्कीले युक्रेनका लागि संयुक्त बैठकको आह्वान गर्ने भएको छ। युक्रेनमा जारी रहेको रुसको हमलाका विषयमा टर्कीले बैठकको आह्वान गर्ने भएको हो। टर्कीले इस्तानबुलमा बैठक आह्वान गरेको छ। आगामी हप्ता 4 दिनका लागि सो बैठकको आह्वान गर्ने भएको हो। यस विषयमा आवश्यक छलफलका लागि टर्कीको सैनिक प्रतिनिधि मण्डल यसै हप्ता रुस जाने भएको छ। सो बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस पनि सहभागी हुनुहुने भएको समाचारमा जनाइएको छ। संयुक्त राष्ट्रसङ्घले रुस र युक्रेनलाई शान्ति स्थापनाका लागि पहल गर्न आग्रह गर्दै आएको छ। साथै युक्रेनमा जारी रहेको हिंसाका कारण त्यहाँबाट खाद्यान्न लगायतका सामान निर्यात गर्ने बाटो पनि बन्द भएको छ। यी खाद्यान्न निर्यातका लागि करिडोर स्थापना गर्न संयुक्त राष्ट्रसङ्घले आग्रह गर्दै आएको छ। सो प्रयोजनका लागि सहमति जुटाउन पनि रुस र युक्रेनको सहभागितामा टर्कीले सो बैठकको आयोजना गरिएको टर्कीले जनाएको छ। अब खेलकुद समाचार। एसिसी महिला टी20 च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले बलियो टोली युएईको सामना गर्ने भएको छ। युएईले समूह ए को विजेता बन्दै सेमी फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। मलेसियाको किन्डारा ओभलमा बुधबार अन्तिम लिग खेलमा कतारलाई हराउँदै युएई समूह विजेता बन्दै अन्तिम 4मा पुगेको हो। युएईले 4 खेलमा 7 अङ्क जोड्यो। मलेसिया 6 अङ्क जोडेर समूहको उपविजेता बन्यो। नेपाल समूह बी को उपविजेता बनेर सेमी फाइनलमा पुगेको हो।
हो। नेपालले 4 खेलमा 6 अङ्क जोडेको थियो। नेपालले भुटान, कुवेत र बहराइनलाई हराउँदा हङकङसँग पराजित भएको थियो। यस समूहबाट हङकङ 8 अङ्क जोडेर समूह विजेता बन्यो। अब नेपालले सेमिफाइनलमा युएईसँग शुक्रबार खेल्नेछ। यस्तै अर्को सेमिफाइनलमा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। च्याम्पियनशिपको फाइनल शनिबार हुनेछ। फाइनलमा पुग्ने दुई टोलीले महिला T20 एसिया कप क्रिकेटमा छनौट हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार संघका नवनिर्वाचित पदाधिकारी तथा कार्यसमिति सदस्यले पदको शपथ लिएका हुन्। एन्फाका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेमवाङले पदाधिकारी र कार्यसमितिका सदस्यलाई शपथ खुवाएका थिए। सोमबार भएको निर्वाचनमा पंकज विक्रम नेमवाङको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित भएको थियो। नेमवाङ सहित वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षहरूमा दावा लामा, दीपक खतिवडा, विराजङ शाही र दुर्गा बहादुर केसी कुमार निर्वाचित भए। सदस्यमा मनिष जोशी, अनिल मल्ल, रविन्द्र चन्द, विकास नारायण श्रेष्ठ, भोजराज शाही, महेन्द्र छेत्री, पुरुषोत्तम थापा, रमेश व्यञ्जनकार, मनुराज विष्ट, टीका लामा, भरत बुजा थापा, सरला श्रेष्ठ र पेमा डोल्मा लामा निर्वाचित भएका थिए। बुधबारको शपथ कार्यक्रममा पदाधिकारी सहित सबै कार्यसमितिका सदस्य उपस्थित थिए। शपथ ग्रहणको कार्यक्रम सकिएपछि नवनियुक्त अध्यक्ष नेमवाङले पदभार ग्रहण गरेका थिए। कर्मा छिरिङ शेर्पालाई हराउँदै एन्फा अध्यक्षमा नेमवाङ निर्वाचित भएका हुन्। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश तथा अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। बलात्कारको कानुन अत्यन्त कडा बनाउनु पर्नेमा सांसदहरूको जोड। दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिन सुझाव। स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई दिगो विकास समितिको निर्देशन। खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञसँग छलफल। बुधबार शेयर बजार नेप्से 31 अङ्कले घटेर परिसूचक 1893 अङ्कमा 84 करोड 37 लाख रुपैयाँको मात्रै कारोबार।
अमेरिकी सांसदहरूद्वारा बन्दुक नियन्त्रण सम्बन्धी ऐतिहासिक द्विपक्षीय विधेयकमा सहमति। मानसिक स्वास्थ्य कोषमा अरबौं डलर उपलब्ध गराउने नयाँ विधेयकको लक्ष्य। र एसिसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले बलियो टोली युएईको सामना गर्ने। अर्को सेमिफाइनलमा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।